हेलो हजुर सविताजी, यतिखेर तपाईँ यहाँ खबर नेपाल टिभीमा हुनुहुन्छ होइन? महान चाड हरितालिका तीज आफ्नो पतिको सुखको लागि, लामो आयुको लागि, दीर्घायु सुस्वास्थ्यको लागि कामना गर्ने दिन। तपाईँको पति हरि उदासीजी त अहिले हिरासत हुँदै यता हस्पिटलमा हुनुहुन्छ, के भन्नुहुन्छ यस्तो कारणिक क्षणमा? हेर्नुहोस् अब यो अहिलेको क्षणबाट साँच्ची नै अब हामीलाई एकदमै यो वर्ष चाहिँ दशाकै रहेछ भन्नुपर्छ होइन? हजुर, अब त्यो हिरासतदेखि लिएर अहिले यहाँसम्म हस्पिटलसम्म आइसक्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ नि। अब घर परिवारलाई जोड्नलाई तल लाग्छ र एकदमै दुःख लागिरहेको छ मेन कुरा। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने लाइनमा रहेछ, त्यही भएर म के भन्न चाहन्छु भने अहिले खासमा अब हरि उदासीसँग प्रतिमाले न्याय मागेको थियो होइन? न्याय अब ऊ मागेको थियो बच्चाको लागि जन्म जन्ता, उसको न्याय मागेको थियो। अनि अब यसरी हरि उदासीलाई थुनाम राख्दा प्रतिमाले न्याय पायो त भन्न चाहन्छु कि प्रतिमाले न्याय पायो कि होइन? अब हरि उदासीलाई चाहिँ थुनामै राखेर, अब पहिला त केही पनि थिएन, कोरोना सोरोना केही पनि थिएन, अब अहिले एकासी थुनामा राख्दा राख्दै कोरोना भन्ने दुईचोटि चेक गरेर होइन अब धेरै कुराहरू टलखेल भइरहेको छ होइन? अनि कसले यस्तो हुँदाखेरि कसले न्याय पायो उता? अब भोलि त चिजको दिन उसको पनि त हालत त्यही होला नि त। अब आफ्नो श्रीमान सम्झेर बस्यो भने जहाँसम्म लाग्छ होइन, उसले त न्याय खोज्न हिँडेको थियो, न्याय पाए त अब प्रतिमाले चाहिँ यसरी कोसेर जेलमा कोसिँदाखेरि चाहिँ कसले न्याय पायो, कसलाई चाहिँ राम्रो भयो त? मलाई चाहिँ त्यो लाग्छ कि जे होस् अहिले हरिजीको स्वास्थ्य अवस्था कस्तो छ? अब तपाईँले कोरोनाको रिपोर्ट आफैले हेर्नु हो? म तपाईँलाई फेरि कल गर्दैछु। अघि कट्यो भनेपछि रिपोर्ट तपाईँले हेर्नु भएको छैन? अब तपाईँले यो समग्र घटना परिस्थिति, भोलि महान चाड आजैदेखि सुरु भयो, आज दर्खानी दिन, तपाईँ वास्तवमै भन्ने हो भने अब यो बेलामा तपाईँलाई कस्तो अनुभूति भइरहेछ होइन? बाबु छ सानो, तपाईँको पति घरमा हुनुहुन्न, यस्तो बेलामा कस्तो अनौठो अनुभूति हुँदो हो, के अनुभूति अनुभव भइरहेको छ त? यो बेलामा त अब भोलि तिज जस्तो मान्छ होइन, जसको लागि व्रत बस्यो त्यो मान्छे नै नहुँदा त नरमाइलो त लागिहाल्छ नि। अब के भन्नु यस्तो बेलामा म त भन्नु सक्दो पनि छैन कि जुन दिनदेखि भिडियो आयो त्यो दिनदेखि त एकदमै अब दिमागी स्थिति नै ठिक छैन भन्नुपर्छ। झन् अहिले चाडबाड आउँदा त अब नरमाइलो लाग्ने त कुरा उनै छ नि त, के गर्नु ल। अब जे जस्तो भयो धैर्य धारण गर्नुहोस्, मानिसहरूले सङ्कटलाई सामना गरेर पार गर्नुपर्छ। हरिजीको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ र तपाईँले जे जस्तो भए पनि अब आफ्नो संस्कार अनुसार चाडबाड पनि मनाउनु होला, चाडबाडलाई पनि हुन त तपाईँको घर खल्लो भएको छ। म भन्न चाहन्छु कहिले हरिजीलाई कोभिड लाग्यो? अब जस्तो एक हप्ता अगाडि लागेको हो कि अथवा त्यहाँ लगेपछि लागेको हो कि के हो त्यो विषयमा सत्य तथ्य यथ अर्थ कुरो बुझेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। कन्स्पिरेसी थ्योरी अनुसार हरिजीलाई अलि लामै समय हिरासतमा राख्न खोजिएको अथवा उहाँलाई धरौटीमा सिडियोले रिहा गर्ने अवस्था आइसकेपछि उहाँलाई जसरी पनि हिरासतमुक्त अहिले हुन दिनु हुँदैन, केही समयसम्म उहाँलाई राख्नुपर्छ, उहाँलाई जकडाउनुपर्छ भन्ने हिसाबले यदि सोचिएको र काम गरिएको भने आई डोन्ट नो एक्चुअली वाट इज ह्यापनिङ होइन, के भइरहेको छ भन्ने कुरो मलाई थाहा भएन। तर म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि कोभिडको रिपोर्ट हेर्ने अधिकार हरिजीसँग डेफिनेटली छ, उहाँको फ्यामिलीलाई पनि देखाउनुपर्छ,
पुण्य गौतमले चाहिँ लौ सर तपाईहरु प्रहरी प्रशासन लगाएर लौ सर तपाईहरुलाई चाहिँ पुण्य गौतमले चाहिँ यसरी बोल्यो भनेर चाहिँ भिडियो देखाएर तपाई पनि जेल जानु होला पुण्य जी अहिले यही चलिरहेको छ अहिले त केही फरक पर्दैन म कालो पानी पुगे किम्पी अधुरा नेपालको हुनु पर्छ भन्दा पक्राउ खाएको मान्छे राजनीतिक कारणले 23 चोटी हिरासत गएको मान्छे अहिले पनि प्रहरी प्रशासनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कडा विरोध गर्छ भनेर मलाई धोई पत्ताल खोजिरहेको छ चिरको जस्तो चण्डाल आँखा म माथि बिछ्याइएको छ त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु प्रहरी प्रशासनमा गएर उजुर गरेर रिपोर्ट हालेर लौ तपाईँको विषयमा यो यो भनेको छ भनेर उल्टो पाल्टो कुरा गरेर मलाई फसाइन खोज्छ भने म कहीँ डगमगिनेवाला छैन म त्यसको लागि तयार छु पुनेजी एउटा कुरा जसै भने तपाईँले हरि उदासीजीको चाहिँ रिपोर्ट खोइ भनेर हेर्न चाहनुहुन्छ अथवा तपाईँसँग हेर्ने दम छ छ म गएर माग्न सक्छु हेर्न सक्छु त्यो रिपोर्ट दिनुहोस् भन्न सक्छु किनभने राइट टु इन्फर्मेसनको राइट हरेक नेपालीलाई छ र म फेरि पनि भन्न चाहन्छु अब वास्तवमा भन्ने हो भने राज्य प्रशासनले स्पष्ट रूपमा त्यो रिपोर्ट देखाउनु पर्ने हुन्छ र देखाउनु पर्छ तपाईँ जस्तो एकछिनको लागि नदेखाए त तपाईँलाई के थाहा तपाईँलाई जस्तो एकछिनको लागि त्यसको प्रक्रिया म तपाईँलाई बताइदिन्छु राइट जस्तो तपाईँलाई हिरासतमा लयो अब म तपाईँलाई हिरासतमा नजानी धेरै मान्छेलाई आइडिया हुँदैन के हुन्छ भनेर भने हरिजीको हकमा यहाँ अनौठो कुरो हो पहिलोचोटि पिसिआर टेस्ट गरियो रिपोर्टै जाले बाले आयो अथवा रिपोर्ट के हो कन्फ्युजन भन्ने भयो म एकदम क्याटेगोरिकली भन्न चाहन्छु तिजको बेला छ तिजको लहर आयो बरिलाई भन्दै चेलीबेटीहरू छमछमी नाच्ने कण्ठे तिलरी लगाउने झुम्के बुलाकी लगाएर नाच्ने रमाउने बेला हो एउटा चेलीलाई आफ्नो श्रीमानको पाउको पानी खानु पनि मन हुन्छ हिन्दू नारीहरूलाई र परिवारको अँगालोमा बेरिने मन हुन्छ तर यस्तो बेलामा हरिजी बिरामी हुनुहुन्छ र यहाँनिर मानवीय कुरा पनि गर्नुपर्छ र म तपाईँलाई प्रष्टी भन्न चाहन्छु कि पिसिआर रिपोर्ट देखाएर अनि उहाँ पारदर्शी ढङ्गले किनभने नेपाल प्रहरी त अहिले मानव अधिकारको सम्मान गर्छ उसले व्यक्तिका अधिकारहरूलाई पनि सम्मान गर्छ त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि पिसिआर रिपोर्ट स्पष्ट रूपमा देखाउनुपर्छ उहाँलाई COVID-19 भएको कोरोना पोजिटिभ आएको रिपोर्ट हेर्न पाउनु उहाँको परिवारको अधिकार हो त्यो नगर्नु चाहिँ एक ढङ्गले भन्ने भने डार्कमा राख्नु हो यसो गर्नु हुँदैन डिएसपी साहब तपाईँलाई म राम्रोसँग चिन्दछु आई नो भेरी वेल नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ एकदमै धन्यवाद नमस्कार पुण्यजी अहिले यतिखेर हरि उदासी अझै हिरासतमा हुनुहुन्छ तपाईँ कत्तिको खुसी हुनुहुन्छ यहाँ सुनिरहेको छु तपाईँ हरि उदासी जब भित्र परिसकेपछि तपाईँ खुसी हुनुहुन्छ भनेर उहाँको विरोधी मिडियाकर्मीले भनिरहेको अवस्था हामीले सुन्नमा आयो यो के सत्य हो होइन यो असत्य झुट कुरा हो खुसी हुने भन्ने कुरै आएन किनभने कोही पनि मान्छे हिरासतभित्र पर्नु वास्तवमा भन्ने भने हिरासतको जीवन एक हिसाबले नारकीय नै हुन्छ शत्रु पनि त्यहाँ नपरोस् भन्ने हुन्छ मेरो त उहाँसँग शत्रुता कहिले पनि छैन त्यसैले गर्दा म भन्न चाहन्छु मैले उहाँलाई हिरासतभित्र पर्दा आफूले सुखी हुनुपर्ने कुनै कारण देख्दिनँ म दुखी नै छु अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु उहाँलाई भर्खरै कोरोना रोग लाग्यो भन्ने कुरा आएको छ र COVID-19 डिक्लियर भएको छ र उहाँलाई कोभिड लागेको हुनाले अहिले उहाँ हस्पिटलमा उपचार गराइरहनु भएको छ किर्तिपुर स्थित पुण्यजीले चाहिँ कोभिड लागेको छ भनेर कोभिडको रिपोर्ट देखाएको छ पुण्यजी तपाईँ पनि त कसरी भन्दै हुनुहुन्छ उहाँलाई कोभिडले लागेको हो कि यो चाहिँ के छ यो एउटा कन्सपिरेसन थ्योरी हो यो होइन अब कोभिड लागेर उहाँलाई उता हस्पिटलमा लगेको भनेर भनिएपछि हामीले विश्वास नगर्नुको आधार के छ र रिपोर्ट आइसकेको रिपोर्ट चाहिँ हेर्न पाइएन प्रहरी प्रशासनले त्यो भनेको छ सविताजीसँग मेरो हिजो कुराकानी भएको थियो र अहिले पनि भर्खर भयो त्यो आधारमा म के भन्छु भने उहाँलाई राज्यले अर्थात् प्रशासनले प्रहरीले सरकारी गेस्ट हाउस रूपी हिरासतबाट अहिले निकालेर कोभिड पोजिटिभ देखिएको हुनाले कोरोना पोजिटिभ देखिएको हुनाले किर्तिपुर स्थित अस्पतालमा आयुर्वेदिक अस्पतालमा लगेर उपचार गराइरहेको छ र त्यो एक प्रकारले भन्यो भने सेमी कस्टडी पनि हो त्यो किनभने त्यहाँ अरू बिरामी र कोभिडको अर्थात् हिरासतमा रहेको बिरामीमा के फरक हुन्छ भने उसले ताला मारेको हुन्छ एउटा लकअप जस्तो स्थिति पनि बनाएको हुन्छ र म भन्न चाहन्छु कहिले हरिजीलाई कोभिड लाग्यो अब जस्तो एक हप्ता अगाडि लागेको हो कि अथवा त्यहाँ लगेपछि लागेको हो कि के हो त्यो विषयमा
सत्य तथ्य यथार्थ कुरो बुझेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, उपचार प्रभावकारी ढङ्गले हुनुपर्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु। पुनेजी, जसरी प्रहरी प्रशासन लगायतका यो राज्यमा छ नि संविधान भएको कारणले, जसरी सबैले यो संविधानको एउटा हुन्छ जवाबदेहिता हुनु पऱ्यो नि होइन, हरेक आम नागरिकदेखि लिएर गभर्मेन्ट अथोरिटी प्रहरी प्रशासनहरू पनि जवाबदेही हुनु पऱ्यो होइन, उहाँहरूले चाहिँ जनतालाई एउटा सेटिस्फाई हुने तरिकाले चाहिँ एन्सरहरू दिनु पऱ्यो भन्ने कुराहरू भन्नुभयो। अहिले हरि उदासीजी जब चाहिँ अहिले उहाँको कोरोना टेस्टको त्यो रिपोर्टै नदेखाइकन उहाँलाई चाहिँ एउटा आइसोलेसनमा राख्नु को कारण चाहिँ के हो जस्तो लाग्छ? यो त आइसोलेसन भन्दा पनि हस्पिटलको आइसोलेसन भन्नुपर्छ, यस होम आइसोलेसन होइन। उहाँको उपचार भइरहेको छ भन्ने मतलब के हो भने उहाँलाई गम्भीर बिरामी छ भनेको न हो, तर अब गम्भीर बिरामी भएको पनि हामीलाई थाहा छैन। त्यसो भएको हुँदाखेरि कोभिड डिक्लियर भएको कुरो गरियो। जस्तो मेरो अनुभव सुन्नुहुन्छ भने मनोज मुकुन्द नरवाणे भारतीय कुख्यात सेनापति नेपाल भ्रमण गर्नु हुँदैन भनेर मैले क्याम्पेन गर्दा मलाई चार दिन थुन्दाखेरि मेरो पनि पिसिआर टेस्ट भएको थियो। बकैदा लगेर मेरो पिसिआर टेस्ट हुँदाखेरि मेरो कोभिड देखाएन, तर मलाई रिपोर्ट तत्काल देखाइएको थियो। याद गर्नुहोला, रिपोर्ट मलाई तत्काल कागजी रिपोर्ट देखाएर तपाईँमा कोरोना रहन्छ, कङ्ग्रेचुलेसन, बधाई छ। हामीले त सोचेका थियौँ भिडभाडमा हिँड्ने मान्छेलाई यो प्रकोप छ कि भन्ठानेका थियौँ, त्यस्तो रहन्छ भनियो। आज हरिजी भाइ कोभिड परीक्षण गर्दाखेरि जुन रिपोर्ट आयो त्यो रिपोर्ट नदेखाउनु चाहिँ आश्चर्यको कुरा हो। रिपोर्ट देखाउनुपर्छ, राइट टु इन्फर्मेसन भन्ने हिसाबले पनि सोच्नुपर्छ। अब कन्सपिरेसी थ्योरी अनुसार हरिजीलाई अलि लामै समय हिरासतमा राख्न खोजिएको अथवा उहाँलाई धरौटीमा सिडिओले रिहा गर्ने अवस्था आइसकेपछि उहाँलाई जसरी पनि हिरासतमुक्त अहिले हुन दिनुहुँदैन, केही समयसम्म उहाँलाई राख्नुपर्छ, उहाँलाई जकडाउनुपर्छ भन्ने हिसाबले यदि सोचिएको र काम गरिएको भने आई डोन्ट नो एक्चुअली वाट इज ह्यापनिङ, होइन के भइरहेको छ भन्ने कुरो मलाई थाहा भएन। तर म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि कोभिडको रिपोर्ट हेर्ने अधिकार हरिजी सर डेफिनेटली छ, उहाँको फ्यामिलीलाई पनि देखाउनुपर्छ र त्यहाँ त्यो रिपोर्टको आधारमा उहाँलाई हस्पिटलाइज गर्नुपर्छ। पुनेजी, अहिले त यो मिडिया क्रममा भिडियो देखाउँदै लो सर हजुरलाई यसरी भन्यो भन्ने अहिले प्रचलन बढिरहेको अवस्था रहेछ। पछिल्लो चरणमा मिडियाको चाहिँ अब अलिकति त्यो हुन्छ ट्रान्सफर्मेसन हुँदै गएर चाहिँ अब कोटा कोटामा जाने र बुढाबुढीको बेडसम्म जाने एउटा चाहिँ प्रक्रिया चलिरहेको पनि हुनसक्ला। यो त प्रहरीलाई रेफरेन्स पनि हुनसक्छ, हामी प्रहरीले पनि यो भिडियोलाई हेर्न सक्छ होइन। अब यो भिडियोलाई लगाएर पुण्य गौतमले चाहिँ लौ सर तपाईँहरू प्रहरी प्रशासनलाई लगाएर लौ सर तपाईँहरूलाई चाहिँ पुण्य गौतमले चाहिँ यसरी बोल्यो भनेर चाहिँ भिडियो देखाएर तपाईँ पनि जेल जानु होला पुण्यजी। अहिले फरक यही चलिरहेको छ, अहिले त केही फरक पर्दैन। म कालापानी किम्पियाधुरा नेपालको हुनुपर्छ भन्दा पक्राउ खाएको मान्छे, राजनीतिक कारणले 23 चोटि हिरासत गएको मान्छे, अहिले पनि प्रहरी प्रशासनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कडा विरोध गर्छ भनेर मलाई धोई पत्ताल खोजिरहेको छ, चिरको जस्तो चण्डाल आँखा म माथि बिछ्याइएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, प्रहरी प्रशासनलाई गएर उजुर गरेर रिपोर्ट हालेर लौ तपाईँको विषयमा यो यो भनेको छ भनेर उल्टो पाल्टो कुरा गरेर मलाई फसाइन खोज्छ भने म कहीँ डगमगिनेवाला छैन, म त्यसको लागि तयार छु। भने पुण्यजी, अब ती मिडियाहरू तपाईँको पनि वरपर भइराख्नुहुन्छ, दिनमा धेरैचोटि तपाईँहरू ठोकिनुहुन्छ, ती मिडियाकर्मीले ल खबर नेपाल टिभीमा चाहिँ लौ प्रहरी सरहरूलाई लगाएर यो भिडियो चाहिँ ल तपाईँले यसरी भन्यो कोभिडको चाहिँ कोभिड टेस्टको जुन चाहिँ रिपोर्ट चाहिँ हरि उदासीको देखाएन भनेर अहिले तपाईँले जुन कुराहरू गर्दै हुनुहुन्छ नि, जुन तपाईँले चाहिँ यो संविधान भएको यो कन्स्टिट्युसन कन्ट्रीमा होइन संविधान भएको देशमा चाहिँ तपाईँले यो अहिले चाहिँ एउटा राइट्सको कुराहरू गर्नुभएको छ होइन, वाक स्वतन्त्रताको कुराहरू उठाइराख्नु भएको छ भनेपछि तपाईँ यो कुरा अहिले उठाउँदा हरिजीको कोभिडको रिपोर्ट किन देखाएन भनेर चाहिँ भनेको यो विषयलाई लगेर हाम्रा यी मिडियाकर्मीहरूले प्रहरीलाई देखायो भने तपाईँ डराउनुहुन्छ अथवा उहाँ तपाईँलाई यो विषयमा बोल्दाको अवस्थामा तपाईँलाई हिरासतमा चाहिँ पेलपाल झेलझाल गऱ्यो भने तपाईँले के गर्नुहुन्छ? कुनै पहिलो कुरो त आई डोन्ट थिङ्क सो उहाँले कसैले पनि त्यसो गर्नु होला म सोच्दिनँ। अब प्रहरीले यदि रिपोर्ट अथवा कुनै हिसाबले यो भिडियो हेरेर आग्रह पूर्वाग्रह राखेर पुण्य गौतमलाई पेलपाल जेलझाल ठेलठाल गर्नुपर्छ, प्रहरीको बर्खिलाभमा बोल्यो भन्ने अर्थमा उहाँहरूले लिनुहुन्छ भने होइन। म पुण्य गौतमले त अब रिपोर्ट हेर्न पाउँछ भने म भन्छु, पुण्य गौतम म एउटा पब्लिक फिगर, मैले गएर डिएसपी साहब
खै त रिपोर्ट हेरौँ हरिजीको भन्दा त्यसको फोटोकपी वा केही उहाँहरूले देखाउनु पर्ने हुन्छ अथवा देखाउनु हुन्छ भने उहाँको फ्यामिलीले त्यो रिपोर्ट हेर्न पाउनु उहाँको मानवाधिकार हो। पुनेजी एउटा कुरा, जसै भने तपाईँले हरि उदासीजीको चाहिँ रिपोर्ट खोइ भनेर हेर्न चाहनुहुन्छ अथवा तपाईँसँग हेरि दौँ छ? छ, म गएर माग्न सक्छु, हेर्न सक्छु, त्यो रिपोर्ट दिनुहोस् भन्न सक्छु, किनभने राइट टु इन्फर्मेसनको राइट हरेक नेपालीलाई छ। र म फेरि पनि भन्न चाहन्छु, अब वास्तवमा भन्ने हो भने राज्य प्रशासनले स्पष्ट रूपमा त्यो रिपोर्ट देखाउनु पर्ने हुन्छ र देखाउनुपर्छ। तपाईँ जस्तो एकछिनको लागि नदेखाए त तपाईँलाई के थाहा? तपाईँलाई जस्तो एकछिनको लागि त्यसको प्रक्रिया म तपाईँलाई बताइदिन्छु, राइट? जस्तो तपाईँलाई हिरासतमा लयो, अब म तपाईँलाई हिरासतमा नजानी धेरै मान्छेलाई आइडिया हुँदैन के हुन्छ भनेर। हेलो हेलो हजुर सविताजी, यतिखेर तपाईँ यहाँ खबर नेपाल टिभीमा हुनुहुन्छ होइन? अब भोलि महान चाड हरितालिका तिज आउँदैछ, आफ्नो पतिको सुखको लागि, लामो आयुको लागि, दीर्घायु सुस्वास्थ्यको लागि कामना गर्ने दिन। तपाईँको पति हरि उदासीजी त अहिले हिरासत हुँदै यता हस्पिटलमा हुनुहुन्छ, के भन्नुहुन्छ यस्तो कारुणिक क्षणमा? हेर्नुहोस् अब यो अहिलेको क्षणबाट साँच्चिने अब हाम्रो लागि एकदमै यो वर्ष चाहिँ दशाकै रहेछ भन्नुपर्छ होइन? हजुर, अब त्यो हिरासतदेखि लिएर अहिले यहाँसम्म हस्पिटलसम्म आइगर्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ नि। अब घर परिवारलाई डोर्नलाई तल लाग्छ र एकदमै दुःख लागिरहेको छ मेन कुरा। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने लाइनमा रहेछ, त्यही भएर म के भन्न चाहन्छु भने अहिले खासमा अब हरि उदासीसँग प्रतिमाले न्याय मागेको थियो होइन? न्याय अब ऊ मागेको थियो, बच्चाको लागि जन्म दर्ता उसको न्याय मागेको थियो। अनि अब यसरी हरि उदासीलाई चुनाव राख्दा प्रतिमाले न्याय पाए त भन्न चाहन्छु कि प्रतिमाले न्याय पायो कि होइन? अब हरि उदासीलाई चाहिँ चुनावमै राखेर, अब पहिला त केही पनि थिएन, कोरोना सोरोना केही पनि थिएन, अब अहिले एकासी चुनावमा राख्दा राख्दै कोरोना भन्ने दुई दुईचोटि चेक गरेर होइन, अब धेरै कुराहरू तलखेल भइरहेको छ होइन? अनि कसले यस्तो हुँदाखेरि कसले न्याय पायो उता? अब भोलि त चिजको दिन उसको पनि त हालत त्यही होला नि त। अब आफ्नो श्रीमान सम्झेर बस्यो भने जहाँसम्म लाग्छ होइन, उसले त न्याय खोज्न हिँडेको थियो, न्याय पाए त अब प्रतिमाले चाहिँ यसरी खोसेर जेलमा खोजिँदाखेरि चाहिँ कसले न्याय पायो, कसलाई चाहिँ राम्रो भयो त? मलाई चाहिँ त्यो लाग्छ कि जे होस् अहिले हरिजीको स्वास्थ्य अवस्था कस्तो छ? अब तपाईँले कोरोनाको रिपोर्ट आफैले हेर्नुभयो? म तपाईँलाई फेरि कल गर्नेछु। अघि कट्यो भनेपछि रिपोर्ट तपाईँले हेर्नु भएको छैन? अब तपाईँले यो समग्र घटना परिस्थिति, भोलि महान चाड आजैदेखि सुरु भयो, आज दर्खानी दिन, तपाईँ वास्तवमै भन्ने हो भने अब यो बेलामा तपाईँलाई कस्तो अनुभूति भइरहेछ होइन? बाबु छ सानो, तपाईँको पति घरमा हुनुहुन्न, यस्तो बेलामा कस्तो अनौठो अनुभूति हुँदो हो, के अनुभूति अनुभव भइरहेको छ त यो बेलामा? त अब भोलि तिज जस्तो मान्छ त होइन, जसको लागि व्रत बस्यो त्यो मान्छे नै नहुँदा त नरमाइलो त लागिहाल्छ नि। अब के भन्नु, यस्तो बेलामा म त भन्नु सक्द पनि छैन कि जुन दिनदेखि भिडियो आयो त्यो दिनदेखि त एकदमै अब दिमागी स्थिति नै ठिक छैन भन्नुपर्छ। झन् अहिले चाडबाड आउँदा त अब नरमाइलो लाग्ने त कुरा उनै छ नि त, के गर्नु ल। अब जे जस्तो भयो धैर्य धारण गर्नुहोस्, मानिसहरूले सङ्कटलाई सामना गरेर पार गर्नुपर्छ, हरिजीको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। र तपाईँले जे जस्तो भए पनि अब आफ्नो संस्कार अनुसार चाडबाड पनि मनाउनु होला, चाडबाडमा पनि हुन त तपाईँको घर खल्लो भएको छ, यही कुरा गरौँ है तपाईँसँग। धन्यवाद दिन्छु, हस्, थ्याङ्क यू सो मच। पुनेजी अहिले तपाईँले हरि उदासीको श्रीमतीसँग कुरा गर्नुभयो र
जुन कुरा गर्नुभयो अहिले के कुरा गर्नुभयो र उहाँले के भन्नुभयो? मैले ह्यान्ड्स फ्री गरेँ हरि उदासीजीको श्रीमती जस्तो एकछिनको लागि फर इक्जाम्पल तपाईँलाई हिरासतमा उनीहरूले लगे, लगिसकेपछि 24 घन्टाभित्र तपाईँलाई उनीहरूले म्याप थप्न लानुपर्ने हुन्छ। स्याटरडे पऱ्यो भने उनीहरूले त्यो 24 घन्टालाई 48 घन्टा बनाइदिन सक्छन्। त्यसपछि तपाईँलाई लाने बित्तिकै तपाईँलाई म्याप थप्न लगेपछि उनीहरूले त्योभन्दा अगाडि नै वा पछाडि तपाईँको पिसिआर रिपोर्ट दिनुपर्ने हुन्छ। पिसिआर रिपोर्ट उनीहरूले मेन्सन गर्नुपर्छ। र त्यो भनेको चाहिँ के भने अब कहिलेकाहीँ चाहिँ छिटो छिटो छोड्ने मान्छेको हकमा चाहिँ उनीहरूले के गरिदिन्छन् भने कुनै त्यो यसो चिनी जानेको हस्पिटलमा जान्छन्, त्यहाँ उनीहरूको सेटिङ हुन्छ, ढ्याम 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 छाप लगाइदिन्छन्, कोरोना छैन भन्छन्, पठाइदिन्छन्, होइन 2-4 दिनपछि छुटाउने भए। तर अलिक लामै समय थुन्नु छ अथवा केही गर्नु छ, कुनै प्रकृतिको अभद्र व्यवहार टाइपको मुद्दा लगाइसकेको छ भने यिनीहरूले के गर्छन् भने लान्छन् तपाईँलाई बकैदा पिसिआर टेस्ट गर्छन्। त्यो ठाउँ पनि बताइदिन्छु म तपाईँलाई, यो महेन्द्र पुलिस के अरे सरी महाराजगञ्जमा प्रहरी हस्पिटल छ जसको नेतृत्व एआइजीले गर्नुहुन्छ र त्यहाँ लगेर तपाईँ लाइन हुन्छ। त्यहाँ धेरै कैदीहरू धेरै अथवा त्यहाँ हिरासतमा थुनिएका मान्छेहरूको लाइन हुन्छ, त्यो प्रहरीको आफ्नै हो। तपाईँले व्यक्तिगत रूपमा पनि गर्न पाउनुहुन्छ है पिसिआर, तपाईँको आफ्नै गोजीबाट निकालेर पनि गर्न पाइन्छ, तर उनीहरूले सर्टिफाई गरेको ठाउँकै हुनुपर्छ त्यो। र त्यसपछि त्यहाँको रिपोर्ट तपाईँलाई उनीहरूले 24 घन्टाभित्र दिन्छन् र त्यो रिपोर्ट तपाईँलाई उनीहरूले बकैदा कागजमै देखाउँछन्, आउनुहोस् हेर्नुहोस् यस्तो आएछ तपाईँलाई भन्छन्। अब यहाँनिर के छ भने हरिजीको हकमा यहाँ अनौठो कुरो हो, पहिलोचोटि पिसिआर टेस्ट गरियो, रिपोर्टै जाले बाले आयो अथवा रिपोर्ट के हो कन्फ्युजन भन्ने भयो। अब रिपोर्ट के आयो त्यो कसैलाई पनि थाहा भएन, बिग्रियो रिपोर्ट भन्ने कुरा आयो। अब दोस्रो चोटिको कुरा चाहिँ म तपाईँलाई गर्दैछु, दोस्रोचोटि के भइदियो भने त्यो रिपोर्ट आयो तर कोरोना पोजिटिभ भन्ने देखाइदियो, याद गर्नुहोला कोरोना पोजिटिभ। तर त्यो रिपोर्ट चाहिँ फेरि उहाँको फ्यामिली मेम्बरले हेर्न पाउनु भएन, हेर्न पाउनु त त्यो राइट हो नि त, तपाईँलाई त्यो परिवारसँग विमति हुनसक्छ, असहमति हुनसक्छ, छुट्टै कुरा हो, गल्ती गरेको हुनसक्छ, गल्ती भएको हुनसक्छ, कमजोरी हुनसक्छ, मान्छेको मानवीय भूल हुन्छ, तर त्यो रिपोर्ट हेर्न पाउने अधिकार चाहिँ हरेक पेसेन्ट र उसको हरेक त्यहाँ थुनुवा र उसको परिवारको हुन्छ। पुनिजी भनेपछि के लोकतन्त्रमा के भइरहेको छ पुनिजी, यो जसरी लोकतन्त्रमा चाहिँ जनताहरू यसमा अलिकति सुपर पावर हुन्छ, संविधानहरू बलियो हुन्छ भनिरहेको अवस्थामा, यो त पञ्चायतकालमा पनि यस्तो हुन्थेन होला पुनिजी, परिवारले त उहाँको चाहिँ इन्फर्मेसन त हेर्न पाउनुपर्छ, रिपोर्ट त हेर्न पाउँछ, त्यो त बकैदा पाउनुपर्छ। म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, हामीले लगभग वार्ता गरेको 12-13 मिनट भइसक्यो, म एकदम क्याटेगोरिकली भन्न चाहन्छु, तिजको बेला छ, तिजको लहर आयो बरिलाई भन्दै चेलीबेटीहरू छमछमी नाच्ने, कन्ठे तिलरी लगाउने, झुम्के बुलाकी लगाएर नाच्ने रमाउने बेला हो। एउटा चेलीलाई आफ्नो श्रीमानको पाउको पानी खान पनि मन हुन्छ हिन्दू नारीहरूलाई, र परिवारको अँगालोमा बेरिने मन हुन्छ, तर यस्तो बेलामा हरिजी बिरामी हुनुहुन्छ र यहाँनिर मानवीय कुरा पनि गर्नुपर्छ। र म तपाईँलाई प्रष्टी भन्न चाहन्छु कि पिसिआर रिपोर्ट देखाएर अनि उहाँ पारदर्शी ढङ्गले, किनभने नेपाल प्रहरी त अहिले मानव अधिकारको सम्मान गर्छ, उसले व्यक्तिका अधिकारहरूलाई पनि सम्मान गर्छ, त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि पिसिआर रिपोर्ट स्पष्ट रूपमा देखाउनुपर्छ, उहाँलाई COVID-19 भएको कोरोना पोजिटिभ आएको रिपोर्ट हेर्न पाउनु उहाँको परिवारको अधिकार हो, त्यो नगर्नु चाहिँ एक ढङ्गले भन्ने हो भने डार्कमा राख्नु हो, यसो गर्नु हुँदैन। डिएसपी साहब तपाईँलाई म राम्रोसँग चिन्दछु, आई नो भेरी वेल। अब के हो त यो हरिजीलाई अलि लामै समयसम्म राख्ने हो कि, जस्तो अब तपाईँलाई एकछिनको लागि भनिदिन्छु, उपचारको क्रममा त्यहाँ 15 दिन राखिएला, 10 दिन राखिएला, कति दिन राखिएला, त्यसपछि फेरि म्याप थप्ने कुरा आउला, फेरि मुद्दाको खातमाथि खात चढ्ला, के होला, यी विभिन्न कुराहरू त छन् त। तर छिटोभन्दा छिटो प्रक्रिया सुरु गरेर अब जस्तो तयारी के हुँदै थियो, सिडिओका फाइल लाने, अभद्र व्यवहार थियो मुद्दा, अभद्र व्यवहार भने त मामुली मुद्दा हो, किनभने तपाईँलाई थाहा छ त्यो सिडिओवादी मुद्दा हो। अब त्यो अन्तर्गत धरौटी खोल्ला भनेर चाँडोभन्दा चाँडो पिसिआर रिपोर्ट कोरोना पोजिटिभ देखाएर त्यो गरेको हो कि। तर एउटा कुरो चाहिँ तपाईँ ख्याल गर्नुहोस् है, प्रहरी हस्पिटलको डक्टरले फर्जी रिपोर्ट चाहिँ दिँदैन, फेरि यो पक्का हो, पक्का डक्टर इन्फ्लुएन्स हुँदैन, यो कुरो चाहिँ ख्याल गर्नु होला। जी तपाईँले चाहिँ पोइन्ट टु बी नोटेड होइन, तपाईँले चाहिँ प्रहरी जुन गभर्मेन्ट अथोरिटीमा रहेको चाहिँ प्रहरी प्रशासनको एउटा चाहिँ प्रहरी हस्पिटल छ भन्नुभयो होइन, उहाँले चाहिँ फर्जी रिपोर्ट दिनुहुन्न पनि भन्नुभयो,
यदि जसरी उहाँहरूले चाहिँ त्यो रिपोर्टमा है हामीले चाहिँ एउटा चाहिँ त्यसलाई एनालाइज गर्न सकिन्छ होइन त्यो रिपोर्टमा चाहिँ नेगेटिभ आएको हुनसक्ला होइन ओरिजिनलमा त्यसपछि त्यो नेगेटिभ आएको सो उहाँलाई चाहिँ अल्झाउनको लागि तपाईँको भाषामा पेलपाल झेलझाल गर्नको लागि चाहिँ उहाँलाई त्यो नेगेटिभ आएको नदेखाइएको हो कि नदेखाउनुको रहस्य त के हो त यो त जवाबदेही त हुन पऱ्यो प्रहरी प्रशासन पनि होइन जनताप्रति लोकतन्त्रमा त कमसेकम यति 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 त बटम लाइन त हुन पऱ्यो नि त जनताको अधिकारको हिसाबमा त यति बटम लाइन हुन पऱ्यो भनेपछि यति नगर्दा र हामीले यति बोल्दा पनि हामी अब त यस्तो भइसक्यो कि जस्तै तपाईँले त पञ्चायतकाल पनि हेर्नुभयो होइन लगभग अलिअलि त त्यतिखेर चाहिँ बोल्न पाइन्थेन भन्ने छ कि जनता युवाहरू जनताहरू चाहिँ चारजना मिलेर बस्न नपाइने अवस्था छ भने भन्नु त्यतिखेर भनिएको अवस्था थियो नि त भनेपछि अहिले त यो कुरा गर्दैमा नै हामी डराउनु पर्ने अवस्था हो कि पुण्यजी नत्र भने हामीलाई पनि एउटा चाहिँ जेलमा हालिहाल्ने हिरासतमा हालिहाल्ने अवस्था पनि हो कि पुण्यजी के पहिलो कुरो त देशभक्त बर्दिवाल भनिएको नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप छ उसले फर्जी काम गर्दैन भन्ने कुरामा म विश्वास गर्छु अब तपाईँले भनेको कुरा चाहिँ कन्सपिरेसी थ्योरी अन्तर्गत कहिलेकाहीँ यस्तो हुनसक्छ इट मे पोसिबल भन्ने टाइपको कुरो हो र अब हेर्दै जाउँ के छ अब हामीले सत्य तथ्य बुझ्नुपर्छ रिपोर्ट एकचोटि म पनि हेरौँला पुनिजी भनेपछि तपाईँले भोलि गएर चाहिँ एउटा चाहिँ जनताको अधिकारको हिसाबमा जनताको राइट टु इन्फर्मेसनको चाहिँ त्यो यो बटम लाइनमा तपाईँले चाहिँ भोलि प्रहरी प्रशासनमा गएर चाहिँ यो जवाबदेहिता होइन अब रिपोर्ट हेर्नलाई चाहिँ तपाईँले त्यसलाई केही पहल गर्नुहुन्छ अथवा जानुहुन्छ आफै अब म जान्छु म हेर्छु रिपोर्ट के भएछ भनेपछि के पुनिजी अन्तमा छौँ अब तपाईँलाई के लाग्छ जस्तै तपाईँले के चाहनुहुन्छ उदासी त्यसरी नै भित्र सर्नुपर्छ कि उदासी फेरि निस्किएर होइन आफूलाई चाहिँ अगाडि बढाउनु पर्छ समस्याहरूलाई सामना गरेर अगाडि बढाउनु पर्छ भन्ने तपाईँलाई के लाग्छ एक हिसाबले भन्नुपर्दा उदासीजी बर्बादै हुनुभयो एक हिसाबले अर्को गीती भाकामा भन्नुपर्दा हाम्रो सुन्दर संसार थियो आधी आई उडाई लग्यो भने जस्तो भयो धेरै कुराहरू बर्बाद भए भत्ताबुङ्ग भए आधी पछि एउटा सन्नाटा छाउँछ नि त्यस्तै भयो उहाँको जीवन तर सम्हालिएर उठ्नुपर्छ हिँड्नुपर्छ आफ्ना कमी कमजोरीहरू पनि सच्याउनुपर्छ महानताका पक्षहरू उजागर गर्नुपर्छ चोटपटक लागेको छ यसको मतलब यो होइन कि घाउमा क्यान्सरै भइजान्छ त्यो होइन सैन पल्टिँदैन मलमपट्टी गर्नुपर्छ ग्रिक मिथकमा एउटा फिनिक्स भन्ने पन्छी हुन्छ तपाईँलाई थाहा छ त्यो खरानी भइसकेपछि पनि खरानीबाट भुर्र उडेर नयाँ अस्तित्वमा कायाकल्प हुनसक्छ त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु बर्बादीमै जिना सिको भन्ने एउटा मैले किताब पढेको थिएँ बर्बादीबाट पनि मान्छे उठ्न सक्छ यदि सम्हालिन सक्यो भने अब हरेस सरेस दुवै खाएर डिप्रेसनमा परेर बर्बाद भएर अब फाइनेन्सियली पनि क्राइसिसमा अब उहाँका त भनौँ न अब एक हिसाबले भन्नुपर्दा आर्थिक पाटा पक्षहरू पनि त अब डार्कमा भयो नि त सबै भत्ताभुङ्ग भयो त्यस कारण धेरै चिजहरू छ यहाँ पारिवारिक जीवनमा अब मिलाउनै नसकिने कतिपय कुरा कसरी मिलाउने हो जस्तो कि अलरेडी उहाँ विवाहित मान्छेले उहाँले अर्को श्रीमतीका बच्चालाई कागजात बनाइदिनु छ धेरै कानुनी अडचन र अल्झोहरू छ तर पनि पार नलाग्ने भन्ने छैन उहाँले त्यो समस्या सल्युसन गर्न सक्नुहुन्छ यदि हिम्मत राख्नु हो भने जसरी मैले आफूलाई करेक्सन गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छु त्यसै गरी उहाँले पनि कमिटमेन्ट व्यक्त गर्नुपर्छ हस् पुनिजी अहिले तपाईँले हरि उदासीको पछिल्लो जानकारी दिनुभयो र हरि उदासी कोभिडको जुन चाहिँ रिपोर्ट आएको थियो त्यो पनि देखाइएको छैन भन्ने कुराहरू अन्तिमको त पछिल्लो चरणको तपाईँले चाहिँ अपडेट दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जान्दा के छ भने छोटकरी भन्नुहोस् म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हरिजी सामान्य अवस्थाको बिरामी हो कि सिकिस्तै हो अथवा कस्तो स्थितिमा हुनुहुन्छ भन्ने सूचनाको हक उहाँको फ्यामिलीलाई मात्र होइन पिपुललाई पनि छ किनभने उहाँ पिपुलमा पनि गएको व्यक्ति हो त्यस कारणले पब्लिक हिसाबले पनि उहाँले त्यो कुरा उहाँको विषयमा जान्न मान्छेले चाहन्छन् र त्यो जानकारी छिटोभन्दा छिटो पब्लिस गरिनुपर्छ हस् पुनेजी यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद खबर नेपाल टिभी र तपाईँलाई पनि व्यक्तिगत रूपमा एसबिजी म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हुन्छ